बुवाको बारेमा पर्दछ बुवालाई हेरी हेरी बुवा चाहिँ अब रुखबाट लगेर अपाङ्ग हुनुहुन्छ हिँड्न सक्नुहुन्न त्यही भएर चाहिँ बनाएको गीत त्यसमा केही त्यस्तै हो कि भनेर भन्ने मलाई लागेको थियो कि मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन् मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन् दैलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन् नझारे आमा नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर आज मसँग दुईजना स्पेसल पर्सन हुनुहुन्छ सारङ्गी भेटरेन सारङ्गी वादकहरू हुनुहुन्छ कृष्ण भक्त राई त्यस्तै गरेर व्रत गन्धर्व दुईजनालाई नमस्ते नमस्ते हजुरलाई कस्तो फिल हो तपाईँसँग फर्स्टचोटि होइन हाम्रो एकदमै चर्चित सिङ्गर प्लस सारङ्गी वादक हुनुहुन्छ कस्तो फिल हो उहाँसँग भेट्दा एकदमै खुसी लागिरहेछ उहाँसँग अब भेट भइसकेपछि मेरो लागि चाहिँ के हुन्छ गीतहरू पाउँछु भन्ने आश लागिसक्यो अहिले नै कृष्ण भक्त राईजीले मैले सोधेँ होइन नेपाल आइडल र द भोइससँग कतिको अपडेट हुनुहुन्छ म त पछिल्लो समयमा भोइस अफ नेपालसँग चाहिँ म धेरै रिलेटेड एकदमै म यो जोडिएर म आएँ किनभने भोइस अफ नेपाल यस्तो प्रोग्राम हो जो एकदम फ्री एकदम कुनै पनि त्यहाँनिर लुकी छिपी हुँदैन केही पनि हुँदैन भन्ने नै मलाई लाग्दछ अनि र अन्तर्राष्ट्रिय स्तरमा भएको चिजलाई नेपालमा ल्याएर जुन किसिमले चाहिँ प्रस्तुत गर्नुभएको छ त्यो साउन्ड सिस्टम उहाँहरूको होला केही कुराहरू एडिटिङ गर्नुभयो होला अथवा के गर्नुभएको छ त्यो त त्यतिसम्म म गहिरिने मौका त मैले भ्याएको छुइनँ
तर उहाँको जुन आउटपुट मात्रै हेर्दाखेरि पनि धेरै राम्रो स्तरीय प्रोग्राम हो भन्ने मलाई लाग्दछ. मैले दुई तिनवटा एपिसोडहरू मैले जति पनि अनुभव गरेँ त्यस हिसाबले चाहिँ एकदमै स्तरीय प्रोग्राम हो. अनि त्यसमाथि चाहिँ नि अब त्यहाँबाट त्यो प्रोग्राममा मैले एकदमै हेर्दाखेरि आज एक किसिमको वर्ता बहिनीसँग म त्यतिखेरै त्यहीँनिर मैले हेरेको थिएँ अनि अहिले अचानक यसरी भेट्दाखेरि चाहिँ मलाई पनि एकदम खुसी लागिरहेको छ कि अहिले पछिल्लो समयमा पूर्वेली लोक सङ्गीतहरू एकदमै छायामा परिरहेको अवस्थामा उहाँहरूले चाहिँ यहाँसम्म जुन आफ्नो समय दिएर आफ्नो चाहिँ एउटा भनौँ न वास्तवमा भनौँ न एउटा गीत सङ्गीतको पाटो गाएरै जीविकापार्जन गर्ने उहाँहरूले वास्तवमा पाउनु भएको चिज हो. त्यो चिजलाई चाहिँ उहाँहरूले एकदम उजागर गरेर त्यो स्थानसम्म पुर्याउनु भयो. त्यसमा मलाई चाहिँ एकदम खुसी लागिरहेछ. आज व्रत बहिनीसँग यसरी सँगै बस्नु पाउँदा पनि मलाई पनि एकदम खुसी नै लागिरहेको छ. उहाँले तपाईँसँग भेटेपछि केही न केही पक्कै मैले पाउँछु भन्नुभएको छ, के योजना छ तपाईँको उहाँलाई गीत सङ्गीत दिने योजना छ कि? अब मैले मसँग अरू त केही नै छ र छ नै मसँग अरू केही पनि छैन. म पनि सारङ्गीसँग नै जोडिएको सारङ्गीसँग नै तेजेन्द्रले अस्ति मलाई मसँग पनि कुरा गर्नुभयो. तेजेन्द्रसँग कुरा गरेर लगभग हाम्रो दिनचर्या पुरानो दिनचर्या हेर्दाखेरि मेरो पनि त्यसरी नै म पनि उठेको मान्छे र अरू त मसँग के नै छ र तर यही भएको चिजहरू मसँग यही हो गीत सङ्गीतकै कुरा हो. र मैले चाहिँ मेरो आफ्नै कम्पोजिसनमा चाहिँ व्रता बहिनीलाई चाहिँ एउटा गाउने मेरो सोच छ. अझ उहाँ विनोद गाउँले भनेर हामीले चाहिँ चिन्थ्यौँ, सानोमा हेरेको थियौँ र उहाँ पनि नजिक हुनुहुँदो रहेछ. उहाँ विनोदलाई पनि मैले धेरै अगाडिदेखि नै मैले खोजिरहेकै हो र यो बिचमा चाहिँ व्रता बहिनीलाई पहिला अब तत्काल चाहिँ तेजेन्द्र सँगसँगै व्रता बहिनीसँग पनि म काम गर्छु एउटा, किनभने उहाँको अस्ति मैले भोइस अफ नेपालमा चाहिँ उहाँको जुन स्वरहरू स्वरको क्वालिटी हेर्दाखेरि चाहिँ एक्स्ट्रा जुन स्वरको क्वालिटी छ त्यो कुरालाई मैले चाहिँ मध्यनजर गरेर जसरी भए पनि काम गर्नुपर्छ भन्ने नै मलाई लागेको थियो. आज अचानक भेट भइयो, मलाई खुसी लागिरहेको छ. अब म तुरुन्तै व्रता बहिनीलाई चाहिँ म एउटा मेरो आफ्नो कम्पोजिसन म दिन्छु जहाँसम्म त्यो गीत चाहिँ न्याय गर्नुहुन्छ उहाँले. यस्तो मिठो उहाँले भने रिभिल गरिसक्नुभयो, तपाईँ कतिको खुसी लाग्यो उहाँले त गीत उहाँको सङ्गीतमा होइन गीतमा एकदमै खुसी. कुन गीत सुनाइदिनुहुन्छ? सारङ्गी पनि अगाडि छँदैछ, दुईजना सारङ्गी वादक पर्नुभयो होइन, भेटरेन नै मैले भनिसकेँ. कुन गीत सुनाइदिनुहुन्छ एकचोटि व्रता बहिनीले व्रता बहिनीकै स्वरमा सुनौँ न ल. सुनेर त्यो हे मेरी आमा नै सुनाउनु पर्ला हो, त्यही नै मलाई पनि असाध्यै मन परेको. Oh, no.
कस्तो लाग्यो उहाँको लाइभ टिभीमा त हेरिसक्नु भएको थियो होइन, प्रत्यक्ष अगाडि लाइभ गाउँदा जस्तो त्यहाँ यहाँ पनि त्यस्तै। मैले त्यहाँ हेर्दाखेरि नै म एकदम एक किसिमको उहाँको स्वरको चाहिँ एकदम आत्मामै एउटा हाम्रो यो एउटा टिपिकल लय पूर्वेली लोकलयमा आधारित अलिकति कता कता आधुनिक जस्तो पनि यो गीतै मलाई एक असाध्यै मन परेको। अझ त झन् त्यो पहिला तेजेन्द्रसँग गाउनु भएको सुरको उत्थानको गीत त्यो पनि म एकचोटि एकचोटि अनुरोध गर्छु। मेरो आफ्नो असाध्यै मन परेको लय त्यो त्यो पनि अलिकति गुनगुनाइदिनु न ल। यो चाहिँ राजन श्रेष्ठ सर र मैले मेरो बुवाको बारेमा प्रत्यक्ष बुवालाई हेरी हेरी बुवा चाहिँ अब रुखबाट लगेर अपाङ्ग हुनुहुन्छ हिँड्न सक्नुहुन्न त्यही भएर चाहिँ बनाएको गीत मलाई त्यसमा केही त्यस्तै हो कि भनेर भन्ने मलाई लागेको थियो। एकचोटि सुनौँ त है। चल्दैन गोरा बस्दैन असाध्यै मलाई पनि मन परेको यो लय उहाँको गायकी जुन चाहिँ एकदमै मलाई मन परेको थियो। अहिले प्रत्यक्ष रूपमा सुन्दाखेरि चाहिँ मैले त्यही भोइस अफकै आँगनमै छु जस्तो मलाई फिल भएर आयो कि। यो त वास्तवमा अन्तर्राष्ट्रियकरण त सारङ्गी हो नै किनभने हामीले आफैले चाहिँ स्पेसल हामी नेपालीहरूले झन् साह्रो माया गर्नुपर्ने चिज तर बाहिरको ठाउँमा चाहिँ म एकदम विदेशतिर त एकदमै यसलाई चाहिँ संरक्षण गरिन्छ र म आफै जापानमा म 16-17 दिन बस्दाखेरिको अनुभवमा यो सारङ्गीकै कारणले गर्दाखेरि त्यहाँनिर म ब्रेभ आर्टिस्ट इफोर्ड एवार्ड विभिन्न चाहिँ म सम्मानित भएर म आएको हो। चारवटा बाजाहरू मैले त्यहाँसम्म मैले प्रस्तुत गरेको थिएँ सारङ्गी बाँसुरी मोर्चुङ्ग बिनायो। अन्त यो टिपिकल चिजहरू हामीलाई चाहिँ माया गर्ने विदेशीहरूले के त भनेर भन्दाखेरि यो सारङ्गीले नै हो। त्यसो भएको हुनाले यो जुन भएको छ एउटा एकदम उदाहरणीय काम हो। यो यस्तो किसिमको स्टेजहरूमा चाहिँ वास्तवमा कमै मात्र दिने गर्दछ। कम्तीमा भोइस अफले चाहिँ यहाँसम्म सारङ्गीलाई र सारङ्गी वादकलाई स्वयंलाई चाहिँ अब हुन त अब कतिको सोच अब विभिन्न मान्छेहरूको विभिन्न सोच होला तर जुन जतिसम्म प्लेटफर्म दिनुभएको छ त्यो एकदम सही नै गर्नुभएको छ। र अझ त जनताहरू हामी पूर्वेलीहरूले अब बुझ्नुपर्ने बेला एउटा कुरा चाहिँ छ कि सारङ्गी कसरी चाहिँ हामीले संरक्षण गर्नुपर्छ र हाम्रो पूर्वेली लोकलयहरू के हो भन्ने कुरामा चाहिँ हाम्रो बर्ता बहिनी अनि त्यस पछाडि तेजेन्द्र भाइले चाहिँ राम्रो उदाहरणीय काम उहाँले गर्नुभएको छ। अझ उहाँले चाहिँ भोटिङ राउन्डमा हामीले बढीभन्दा बढी भोटिङ दिनु सकेको भएदेखि सायद आज उहाँहरू यतिखेर आउट नहुने व्यक्ति हो जस्तो मलाई लाग्छ। सायद भोटिङ राउन्डको कारणले ऊ आउट हुनुभयो केले हुनुभयो त्यो त अब त्यो कार्यक्रमको अब म पनि इन्डिभिजुअली त्यस्तो आधिकारिक व्यक्ति त होइन। यदि भोटिङ राउन्डले नै यदि चाहिँ आउट हुनुभएको हो भने चाहिँ हामी पूर्वेली आम जनताले चाहिँ के बुझ्नुपर्छ भने हामीसँग आम हाम्रो आफ्नो संस्कारलाई बचाउनु छ भनेदेखि उहाँहरू जस्तो तेजेन्द्र जस्तो बर्ता जस्तो मान्छेहरूलाई चाहिँ हामीले खोजेर उहाँहरूलाई चाहिँ राम्रोसँगले एउटा ठाउँमा पुर्याउनु पर्छ भनेर भन्ने नै मलाई चाहिँ लाग्छ। बर्दाजीलाई सोधेँ तपाईँलाई कस्तो उहाँले त्यो भनिसक्नु तारिफ पनि गरिसक्नु भयो गीत पनि दिन्छु भनिसक्नु कतिको खुसी हुनुहुन्छ अहिले? एकदमै अब उहाँले जुन भनेका कुराहरू सुनेर एकदमै खुसी लागिरहेछ। अब चाहिँ अलिकति साङ्गीतिक जीवनमा अलिकति दिन फर्क्या हो कि जस्तो भइरहेछु महसुस गरिरहेछु। भोइसबाट आउट भइसकेपछि यो ड्युरेसनमा कतिको तपाईँलाई कल आउने होइन सांस्कृतिक प्रोग्रामको लागि यस्तो कलहरू आउने भएको छ कि छैन अहिले चाहिँ तपाईँलाई रिसेन्टली? त्यस्तो त खासै छैन। फर्स्टमा चाहिँ मलाई अचानक अब उता अमेरिकाबाट धनेन्द्र रसाइलीजीले उहाँले गीत दिनुभयो अनि एकदमै गीत बनाउने विचार छ भनेर शब्द दिनुभयो उहाँको शब्दमा अनि मैले अस्तिको दिन मात्रै त्यो गीत बनाएर सङ्गीत गरेर अनि जे होस् तयारी गरेँ अनि राम्रै छ ठिक छ भन्नुभयो
एकदमै त्यति मैले गर्न सक्नु र अनि उहाँको शब्द एकदमै उहाँको शब्दहरू राम्रो हुँदो रहेछ, चलेको हुँदो रहेछ। मैले हेरेँ अरू भिडियोहरू पनि, अनि फेरि बिस्तारै आज चाहिँ एकदमै अब एकदमै इम्पोर्टेन्ट व्यक्तिसँग भेट्न पाइरहेको छु कि आज चाहिँ झन् नेपालमै। उहाँसँग त खालि भनौँ न अब उहाँ बाहिर बस्ने मान्छे भिडियो कलबाट कुराकानी भएर काम गरे, तर अहिले चाहिँ पर्थ चाहिँ भेटेर गाउँ गीत चाहिँ दिन्छु भनिसक्नु भयो, झनै एकदमै मेरो लागि चाहिँ यो एकदमै खुसीको सबभन्दा ठुलो खुसीको कुरा हो यो चाहिँ। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन्, नझारे आमा नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर जाँदैन दुख आँसुका धारा बरबरी झारेर, जाँदैन दुख आँसुका धारा बरबरी झारेर।